नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एकचोटि पार्टी सभापतिज्यू र वरिष्ठ नेता एवं प्रधानमन्त्रीज्यूलाई जोरदार तालीका साथ स्वागत गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा सभापतित्व यो उद्घाटन सत्रको सभापतित्व गरिदिनु हुन पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पार्टीका वरिष्ठ नेता एवं सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लोकतान्त्रिक पार्टी भएकोले हामीले हाम्रो प्रथम ऐतिहासिक महाधिवेशनमा हामीले विभिन्न दलका नेतृत्वहरूलाई आमन्त्रण गरेका छौं र यसै क्रममा नेपाली कांग्रेसका सभापति श्री गगन थापाज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता श्री वर्षमान पुनज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु।